आजको 157 प्रेस ब्रिफिङमा विश्वको अवस्था म बताउन चाहन्छु। योभन्दा अगाडि आज सांकेतिक भाषामा दिनेश श्रेष्ठले सहयोग गरिरहनु भएको छ र गेस्टको रूपमा स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेल यहाँ उपस्थित हुनुहुन्छ। आज विश्वमा 2,43,55,684 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ। 8,30,131 जना व्यक्तिको निधन भइसकेको छ भने 1,68,89,202 जना निको हुनुभएको छ। नेपालको अवस्था भन्नुपर्दा निको हुनुभएको जम्मा संख्या 20,073, सक्रिय संक्रमित संख्या 15,273, होम आइसोलेसनमा रहनुभएकाको संख्या 6,210, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,063, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 569, कोरोना ठिक भई घर फर्किनु भएकाको प्रतिशत 56%, आजसम्म आरटीपीसीआर परीक्षणको संख्या 6,47,881 र आज गरिएको आरटीपीसीआर परीक्षणको संख्या 12,629। क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको संख्या 9,488 छ। म प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या बताउन गइरहेको छु। प्रदेश 1 मा संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या 1,135, प्रदेश 2 1,818, बागमती प्रदेशमा 3,503, गण्डकी प्रदेश 411, प्रदेश 5 मा 983, कर्णाली प्रदेशमा 372 र सुदूरपश्चिम प्रदेशमा 841 गरी 9,063। होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या प्रदेश 1 मा 377, प्रदेश 2 मा 3,804, बागमती प्रदेशमा 1,528, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 407, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6,210 जना हुनुहुन्छ। म प्रदेश तथा जिल्ला अनुसार रियल टाइम पीसीआर पोजिटिभ परीक्षणको नतिजा भन्न गइरहेको छु। प्रदेश 1 मा खोटाङमा 1 जना, मोरङमा 20 जना, सङ्खुवासभामा 4 जना र सुनसरीमा 38 जना। प्रदेश 2 मा धनुषामा 39, पर्सामा 85, बारामा 30, महोत्तरीमा 7, रौतहटमा 15, सप्तरीमा 22, सर्लाहीमा 6 र सिराहामा 7। बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रे पलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2, धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 11, नवलपरासी पूर्वमा 17, पर्वतमा 1, लमजुङमा 3 र बागलुङमा 8। प्रदेश 5 मा कपिलवस्तुमा 21, गुल्मीमा 3, दाङमा 2, नवलपरासीमा 18, प्युठानमा 4, बर्दियामा 1, बाँकेमा 75 र रूपन्देहीमा 72। कर्णाली प्रदेशमा जाजरकोटमा 5, दैलेखमा 12, सुर्खेतमा 9 र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 6, कैलालीमा 20, डोटीमा 6, बझाङमा 1 र बैतडीमा 17 गरी देशभरि जम्मा 334 महिला र 777 पुरुष गरी जम्मा 1,111। आजको नयाँ पोजिटिभको संख्या मैले भने र आजसम्म संक्रमित हुनेहरू जम्मा 35,529। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएकाहरूको विवरण यस प्रकार छ। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 902, प्रदेश 2 923, बागमतीमा 754, गण्डकीमा 2,366, प्रदेश 5 मा 1,006, कर्णाली प्रदेशमा 501,
सुदूरपश्चिम प्रदेशमा 3036 गरी जम्मा 9448। र हालसम्म रोग निको भई डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1 मा 1491, प्रदेश 2 मा 4458, बागमतीमा 946, गण्डकीमा 1670, प्रदेश 5 मा 4702, कर्णालीमा 2025 र सुदूरपश्चिममा 4781 गरी जम्मा 20,073। आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 11, प्रदेश 2 मा 44, बागमतीमा 71, गण्डकीमा 3 र प्रदेश 5 मा 18। भेन्टिलेटरमा उपचाररत बिरामीहरू रहेको प्रदेश र सङ्ख्या प्रदेश 1 मा 2 र बागमती प्रदेशमा 15 गरी 17 जना। र जिल्लागत 500 भन्दा माथि उपचार रहेका सङ्क्रमितहरू रहेका जिल्लाहरू मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ र ललितपुर गरी 9 जिल्ला छन्। र सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू 2टा छन्, मुस्ताङ र हुम्ला। यसपछि म अहिले नन कोभिड रोगहरूको उपचारको बारेमा र अहिलेको वस्तुस्थिति के छ भन्ने बारेमा डाक्टर तारानाथ पोखरेलले प्रकाश पार्नुहुन्छ। डाक्टर तारानाथ पोखरेल। नमस्कार, धन्यवाद डाक्टर साहब, मलाई यो प्रत्यक्ष प्रसारणमा बोलाउनुभयो। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो अहिले अत्यन्त महत्त्वपूर्ण विषय, विशेष गरी महामारीको अवस्थामा खस्किँदो उपचार सेवालाई अब कसरी उकास्ने भन्ने विषयमा चाहिँ यहाँले मलाई यस बारेमा बोल्ने केही मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। जब सङ्कटकाल भन्नाले जनस्वास्थ्यलाई चाहिँ एउटा विश्वव्यापी महामारीको रूपमा घोषणा गरियो, त्यसपछि नेपालमा बन्दाबन्दीको घोषणा गरियो, त्यसपछि स्वास्थ्य सेवाहरूको क्षमतालाई अभिवृद्धि गर्नको लागि स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले अन्य सेवाहरूलाई केही थाँती राखेर नियमित सेवाहरूलाई पूर्ववत सेवाहरूलाई चाहिँ केही कम गरेर आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि, महामारीको लागि तयारी हुनको लागि, प्रतिकार गर्नको लागि स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएपछि त्यतिखेर तत्कालको अवस्थामा केही अन्योलको स्थिति, अस्पष्टताको स्थिति भएको हुनाले र महामारीको लागि सबै अस्पतालहरू, स्वास्थ्य संस्थाहरू देशभरि नै तयार रहनुपर्ने कारणले गर्दाखेरि स्वास्थ्य संस्थाहरूबाट दिने सेवाहरू क्रमशः अत्यावश्यक सेवा र इमर्जेन्सी सेवाहरू बाहेक अन्य सेवाहरूलाई चाहिँ कम गरेको अवस्था थियो। त्यसपछि क्रमशः फेरि विभिन्न बिमारीहरूले चाहिँ आफ्नो अन्य बिमारीको उपचारहरू राम्रोसँग नपाएको हुनाले बिमारीहरू चाहिँ एकदमै पीडित भए। त्यसले गर्दाखेरि सेवा नपाएको कारणले गर्दा जटिल भए र कहिलेकाहीँ मृत्युहरू पनि भयो भन्ने कुराहरू आएको हुनाले फेरि मन्त्रालयले त्यसपछि स्वास्थ्य सेवाहरूलाई क्रमशः प्राथमिकताका आधारमा अत्यावश्यक सेवाहरूलाई सुचारू गर्दै जाने भनेर फेरि निर्णय गर्यो, निर्देशनहरू दियो र त्यो सम्बन्धी निर्देशिकाहरू तयार गरेर सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई देशभरि नै पठायो र त्यसको अनुगमन गर्दै रह्यो। त्यति गर्दै पनि विभिन्न कारणहरूले स्वास्थ्य संस्थाहरूले, सरकारी, गैर सरकारी र निजी स्वास्थ्य संस्थाहरूले चाहिँ यो सेवाहरूलाई पहिलाको जस्तो पूर्वावस्था अवस्थामा चाहिँ ल्याउन सकेको अवस्था अहिले पनि छैन डाक्टर साहब। र अहिले आएर चाहिँ विभिन्न माध्यमहरूमा चाहिँ हाम्रा सार्वजनिक मिडियाहरू मार्फत चाहिँ नै सभ्य दृश्य सामग्री सहित सामाजिक सञ्जालहरूमा पनि अहिले केही बिमारीहरूले चाहिँ दिनमा 1-2वटा बिरामीहरू चाहिँ सुरुको बन्दाबन्दीको अवस्थादेखि नै सेवा नपाएको भन्ने खालका खबरहरू आउने गरेको हुँदा त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण गम्भीर रूपमा पहिलेदेखि रहेको र अहिले पनि रहेको छ। र समय समयमा स्वास्थ्य संस्था, अस्पतालहरूलाई र स्वास्थ्यकर्मी सेवा प्रदायकहरूलाई स्वास्थ्य संस्थाहरू नियमित रूपमा सञ्चालन गर्नुपर्छ र बिमारीहरू जुनसुकै हुन्, कोभिडका हुन् अथवा नन कोभिडका हुन् अथवा चाहिँ दीर्घ रोगीहरू हुन् अथवा सरुवा रोगहरू हुन्, अवस्था हेरिकन अत्यावश्यक सेवाहरूलाई क्रमशः दिँदै जानुपर्छ। सेवाहरू रोकेर नागरिकहरूको अधिकारलाई चाहिँ वञ्चित गर्न पाइँदैन, सेवा विमुख बनाउन पाइँदैन, जसको कारणले गर्दा बिमारीको अवस्था गम्भीर हुन र जटिल हुँदैन भन्ने मान्यताका साथ स्वास्थ्य मन्त्रालयले पटक पटक अनुरोध गर्ने, निर्णय गर्ने गर्दै पनि केही ठाउँहरूबाट स्वास्थ्य संस्थाहरूले सामान्यतया यो अवधिमा स्वास्थ्य मन्त्रालयले गरेका निर्णयहरूलाई कतिपय स्वास्थ्य संस्थाहरूले चाहिँ अस्पतालहरूले, निजी अस्पतालहरूले पालना नगरेको पनि पाइयो, जसले गर्दाखेरि यस्ता घटनाहरू हाम्रो सामु आइराखेका छन्। र भर्खरै पनि एउटा सिन्धुपाल्चोकबाट आएको एउटा महिला, जसको
दीर्घ श्वास प्रश्वासको समस्या रहेको थियो। ती महिला उपचारको लागि चाहिँ केएमसी, ओम अस्पताल लगायतका अस्पतालहरूमा आउँदाखेरि उपचार गर्न नमानेको, भर्ना लिन नमानेको र पछि हेम्स अस्पतालले चाहिँ 3 लाख रुपियाँ माग गरेको अथवा 3 लाख रुपियाँ भएपछि मात्रै भर्ना गर्छु भनेको र अन्त्यमा शिक्षण अस्पतालमा भर्ना भएको भन्ने खबरहरू पनि आएको छ। र यो आएको मात्रै होइन, सभ्य दृश्य सामग्री सहित सामाजिक सञ्जालमा आएको हुनाले यसमा स्वास्थ्य सेवा विभागको गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई लिखित रूपमा चाहिँ नै यदि कारबाहीको लागि लेखेर आयो भने तत्काल हामी उपचार गर्न तयार पनि छौँ र यस्ता केही समय समयमा यस्ता घटनाहरूको छानबिन गरेर उपचार पनि गर्दै रहेको अवस्था छ। र मुख्य रूपमा भन्नुपर्दाखेरि नेपाल सरकारले अथवा राज्यले नेपालको संविधानमा स्वास्थ्य सेवा र शिक्षा सेवालाई चाहिँ मौलिक अधिकारको, मौलिक हकको रूपमा परिभाषित गर्दै यसलाई जसरी पनि नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने राज्यको दायित्व हो। यसलाई चाहिँ नीतिगत व्यवस्था, कानुनी व्यवस्था मार्फत चाहिँ स्वास्थ्य सेवा उपलब्ध जसरी पनि गराउनुपर्छ जहाँ पनि भन्ने उद्देश्यका साथ विभिन्न खालका नीति रणनीतिहरू र कानुनहरूको व्यवस्था गरेको छ, लागू पनि गरेको छ र गर्दै गएको छ। अहिले सङ्क्रमणकाल देशको प्रशासनिक संरचनाको अवस्थामा र अहिले कोभिड महामारीको सङ्क्रमणको दुवै अवस्थालाई फाइदा लिएर केही स्वास्थ्य संस्थाहरूले, केही अस्पतालहरूले चाहिँ यो अवस्थामा धमिलो पानीमा माछा मार्ने हिसाबले पनि कहिलेकाहीँ आएका बिरामीहरूलाई चाहिँ समयमा उपचार नगरिदिने, बिरामीको अवस्था हेर्ने, पहिला आर्थिक अवस्था कस्तो छ हेर्ने अनि भर्ना लिने नलिने भन्ने निर्णय गर्ने हिसाबले बिरामीहरू अत्यन्त मारमा परेको भन्ने कुराहरू पटक पटक आइरहेको छ। यसो गर्नु हुँदैन, किनभने यी सबै स्वास्थ्य संस्थाहरू, जुनसुकै तहका स्वास्थ्य संस्थाहरू, सरकारी, गैर सरकारी, निजी स्वास्थ्य संस्थाहरू जुनसुकै तहका हुन्, जुनसुकै निकायबाट दर्ता भएका स्वास्थ्य संस्थाहरूलाई पनि नेपाल सरकारले कुनै न कुनै निकायबाट पनि स्वीकृति गर्ने गरेको छ र स्वीकृति गर्दाखेरि उहाँहरूलाई मापदण्डहरू दिएको छ। मापदण्डको आधारमा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हामी पूर्वाधार तयार गर्छौँ, जनशक्ति तयार गर्छौँ, नीति नियमहरू मान्छौँ, बिमारीहरूलाई हामी उपचार गर्छौँ र विशेष गरी विपन्न र गरिब बिरामीहरूको लागि 10% सय छुट्याउँछु भनेर उहाँहरूले लिखित प्रतिबद्धता गरेको अवस्था छ र उहाँहरूलाई चाहिँ यदि गर्नु भएन भने राज्यले उहाँहरूलाई अधिकार दिएको हो स्वास्थ्य संस्थालाई र अधिकारलाई मात्रै उहाँहरूले अगाडि अहिले ल्याइरहनु भएको छ। खालि यो भएन त्यो भएन हामीलाई भन्ने कुराहरू र आफ्नो कर्तव्य र दायित्वलाई बिर्सिरहेको अवस्था छ। यसो गर्नु हुँदैन, किनभने बिमारीहरू भनेका चाहे गरिब हुन्, चाहे धनी हुन्, पैसा तिर्न सक्ने हुन्, पैसा तिर्न नसक्ने हुन्, ती सबै हाम्रा वास्तवमा भन्दाखेरि हाम्रा अन्नदाता हुन्। हामीलाई, हाम्रो परिवारलाई, हाम्रा छोराछोरीलाई पढाउने र हामीहरू सबैलाई कार चढेर हिँड्ने अवस्थामा पुर्याउने तिनै बिरामीहरू हुन्, तिनीहरू भगवान हुन्। त्यसैले बिमारीलाई कहिले पनि हेला नगरौँ, बिमारीलाई सम्मान गरौँ, उपचार गरौँ। पैसा छ भने उपचार गरेर पठाउँ, छैन भनेदेखि त्यसको काहीँ न काहीँ व्यवस्था गर्नुपर्छ। राज्यले त्यसको जिम्मा लिन्छ र राज्यले जिम्मा लिएको पनि छ र त्यसको लागि नेपाल सरकारले त्यो मौलिक हक कायम गर्नको लागि कुनै पनि निर्णयहरू गर्न सक्छ स्वास्थ्य मन्त्रालय मार्फत र ती निर्णयहरूलाई हामीले पालना गर्नैपर्छ। यदि ती निर्णयहरू हामीले पालना गरेनौँ, नीतिहरूलाई मान्दैनौँ भन्न पाइँदैन। हामीले पालना गर्न सक्दैनौँ, हाम्रो काबुभन्दा बाहिरको परिस्थिति आयो र त्यसमा चाहिँ हामीलाई गाह्रो छ भन्ने यस्तो लाग्छ भनेदेखि यहाँहरूले चाहिँ स्वास्थ्य संस्थाहरूले, स्वास्थ्य सेवा प्रदायकहरूले स्वास्थ्य मन्त्रालयसँग, नेपाल सरकारसँग बसेर छलफल गर्नुपर्छ। त्यसमा चाहिँ मन्त्रालयले परिस्थिति अनुसार फेरि पनि नियमहरू परिवर्तन गर्न सक्ने अवस्था रहन्छ। नीति निर्देशकहरू, अन्तरिम निर्देशिकाहरू परिवर्तन जारी गर्ने हुन्छ। किनभनेदेखि राज्यले एउटा गरिब नेपालीले जति राज्यको स्रोत साधनहरूको उपयोग गरेको छ, एउटा स्वास्थ्य संस्थाले, एउटा स्वास्थ्य सेवा प्रदायकले हजारौँ गुणा बढी स्रोत साधनहरू उपयोग गरेका छ। कसरी भन्दाखेरि जस्तो हामीले विभिन्न खालका बाटोघाटोदेखि लिएर विद्युतदेखि लिएर विभिन्न इन्फ्रास्ट्रक्चरको प्रयोग एउटा गरिब नेपालीले, एउटा कुना काप्चामा बसेको नेपालीले जति प्रयोग गरेको छ त्यसको धेरै गुणा चाहिँ स्वास्थ्य संस्थाहरूले हामीले प्रयोग गरेको हुनाले तिनीहरूलाई सेवा दिनु चाहिँ हाम्रो कर्तव्य हुन आउँछ। यो कर्तव्यबाट कुनै पनि स्वास्थ्य संस्था पछि हट्नु हुँदैन। यसका लागि स्वास्थ्य मन्त्रालयले पटक पटक निर्णयहरू गर्ने, निर्देशनहरू दिने, निर्देशिकाहरू बनाउने काम गरेको छ र यसको लागि स्वास्थ्य सेवा यसको लागि चाहिँ स्वास्थ्य सेवा विभाग, उपचारात्मक सेवा महाशाखाले चाहिँ अब यी समस्याहरूको निराकरण गर्न, रोकथाम गर्न, यी समस्याहरू जटिल नहुन् र समयमै समस्या समाधान गर्नुपर्छ र यस्ता समस्याहरू फेरि दोहोरिदिनु हुँदैन भन्नको लागि केही कामहरू सुरु गरेको छ। यसमा चाहिँ नि सम्पूर्ण अस्पतालहरूलाई, सबै किसिमका अस्पतालहरू, विभिन्न तहबाट चाहिँ स्वीकृत हुने अस्पतालहरूलाई चाहिँ नियमित रूपमा, प्रभावकारी रूपमा अनुगमन गर्ने, नियमन गर्ने, तिनीहरूलाई सहयोग गर्ने, समन्वय गर्ने एउटा चाहिँ
मेकानिजम अथवा एउटा चाहिँ हामीले ढाँचा तयार गरेर मन्त्रालयमा पठाएका छौँ। त्यसपछि अहिले हामीले चाहिँ सबै अस्पतालहरूको आफ्नो क्षमताको द्रुत तरिकाबाट मूल्याङ्कन गर्ने, एसेसमेन्ट गर्ने र उहाँहरूको क्षमताको रेखाङ्कन गर्ने, नक्साङ्कन गर्ने काम भइरहेको छ। अर्को चाहिँ अस्पतालहरूको प्रोफाइल तयार गर्नको लागि एउटा विद्युतीय संयन्त्रको विकास गर्ने काम भइराखेको छ। त्यस्तै सम्पूर्ण अस्पतालहरूलाई नेटवर्कमा ल्याएर उहाँहरूलाई नियमित रूपमा अनुगमन गर्न, स्वास्थ्य कर्मीहरूलाई जोगाउनको लागि, बिरामीहरूको अधिकारलाई सुरक्षा गर्नको लागि र स्वास्थ्य संस्थाहरूलाई पनि बचाउन र जोगाउनको लागि के गर्न सकिन्छ भन्दा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले समन्वय गरेर आगामी दिनमा यो कार्यक्रमहरू सञ्चालन गर्न, अनुगमन गर्न र प्रभावकारी नियमन र सहयोग समन्वय समेत गर्नका लागि, स्वास्थ्य संस्थाहरूलाई पनि सहयोग गर्नको लागि चाहिँ नि एउटा चाहिँ हामीले नेटवर्क बनाइरहेका छौँ र समय समयमा चाहिँ विभिन्न खालका यस्ता घटनाहरूको छानबिन गर्ने र कारबाही गर्ने कामहरू पनि अगाडि बढाइराखेका छौँ। त्यसैले हामीले वास्तवमा हामीले राज्यले चिन्ने, नागरिकले चिन्ने भनेको यस्तै अवस्थामा हो। हामीले यस्तै विकट परिस्थितिमा सेवा दिएर हामीले चाहिँ अगाडि आउनुपर्छ, चिनिनुपर्छ र मात्रै भोलिका दिनमा सहज परिस्थितिमा यसको मूल्याङ्कन हुन्छ। राज्यले चिन्छ, राज्यले माया गर्छ, राज्यले सहयोग गर्छ र जनताले पनि विश्वास गर्छन्। त्यसैले नडराउँ, खुलेर चाहिँ आफ्नो स्रोत साधनले भ्याएसम्म सहयोग गरौँ। कोही पनि बिरामी, पैसा नभएको बिरामी आयो भने त्यसलाई उपचारबाट वञ्चित गर्न पाइँदैन। कहीँ न कहीँ कुनै न कुनै उपायले त्यसको लागि व्यवस्था गर्नुपर्छ। यसमा राज्यले चाहिँ जिम्मेवारी लिएको छ र विभिन्न संयन्त्रहरूको विकास गरेको छ। राज्य आफैले नेपाल सरकार मार्फत, निजी स्वास्थ्य संस्थाहरू मार्फत, निजी साझेदारी, सार्वजनिक र साझेदारी संयन्त्र मार्फत, सरकारी गैर सरकारी संस्थाहरू मार्फत चाहिँ सेवा दिने संयन्त्र नेपाल सरकारले बनाएको छ। राज्य भन्नाले सम्पूर्ण सरकारी, गैर सरकारी, निजी र अन्य क्षेत्रहरू भएको हुनाले हामी सबै मिलेर बिरामीहरूलाई चाहिँ उपचार दिनुपर्छ। कोभिडभन्दा अन्य खालका सेवाहरू जो जटिल भएर अहिले चाहिँ बिरामीहरूको मृत्यु समेत भइरहेको कुराहरू दिनदिनै आएको हुनाले यो समस्यामा जान नदिनको लागि कुनै पनि बिमारी सेवा लिन आएपछि हामीले ती बिरामीहरूलाई रेस्पोन्स नगरिकन फर्काउनु हुँदैन। कुनै न कुनै उपायले सेवा दिनुपर्छ। अध्यक्ष साहब, मैले यति नै जानकारी गराएँ। हस्, धन्यवाद छ। र अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को जोखिम रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरी परीक्षणको दायरा फराकिलो बनाएको छ। अहिलेको अवस्थामा सङ्क्रमण दर दिन प्रतिदिन वृद्धि हुँदै गएको अवस्था छ। यसको सङ्क्रमण सेवा प्रदायक डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू र अन्य कर्मचारी, सवारी चालक तथा सहयोगी लगायत समाजका हरेक तह र तबकाका विशेष गरी घना बस्तीहरूमा बसोबास गर्ने जनसमुदायमा देखा परेको छ। कोरोना पोजिटिभ देखा परेपछि आइसोलेसनमा बस्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा भइसक्यो। लक्षण नभएकाहरू सम्भव भएमा घरमै आइसोलेसनमा बस्न सकिन्छ र कोभिड पोजिटिभ केसहरू लक्षण भएकाहरू आइसोलेसन सेन्टर वा कोभिड अस्पतालमा भर्ना भई उपचार गर्न सकिन्छ। यसरी आइसोलेसनमा बस्दा चिकित्सा वा स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह एवं सम्पर्कमा रही सेवा लिनुपर्ने हुन्छ। यसको सङ्क्रमण वृद्धि भएसँगै समाजमा सामाजिक विभेदका सोच एवं व्यवहारहरू देखा परेका छन्। त्यो नितान्त पुरातनवादी सोच र अन्धविश्वास हो। अझै आउँदो केही दिन यसको प्रकोप थप वृद्धि हुने आकलन गरिएको छ, जसले गर्दा हामी सबैले थप चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। यस्तो बेलामा हामी सबैले आफ्नो जीवनशैली परिवर्तनका लागि सकारात्मक सोच चिन्तन गरी आफ्नो ठाउँबाट यस रोगको उपचार, नियन्त्रण, रोकथाम तथा व्यवस्थापनमा एकजुट हुन जरुरी छ। नेपाल सरकारका सबै अङ्गहरू यसको नियन्त्रण, उपचार र रोकथामका लागि अहोरात्र खटिएको कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र खटिएका व्यक्तिहरू र उहाँहरूको परिवार पनि यस रोगबाट पीडित हुनुभएको छ। यस्तो कठिन घडीमा खटिरहनुभएका व्यक्तिहरू र उहाँहरूको परिवारप्रति समाजले सहानुभूति प्रकट गर्नु हुन अनुरोध गर्दछु। यसको सङ्क्रमण हामी मध्ये जो कोहीलाई पनि हुन सक्छ भनेर सोचौँ। जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालना गराउँ। यसको नियन्त्रण एवं रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धानत्मक प्रयासहरूको नेपाल सरकारले निरन्तर अध्ययन गरिरहेको छ। नयाँ नयाँ उपचार प्रविधिहरू भित्राएको छ भने कतिपय भित्राउने क्रममा छ। यसको रोकथामका प्रमुख उपायहरू भनेको भ्याक्सिन र जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै हो भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यहाँहरू समक्ष अवगत गराएकै छ। विश्वका कतिपय देशहरूले परीक्षण गरिरहेका भ्याक्सिनहरूको सफल परीक्षण पश्चात हाम्रो देशका नागरिकहरूले पनि भ्याक्सिन पाउनेछौँ।
हामी सबैले आशा, विश्वास, भरोसा र प्रार्थना गरौँ भ्याक्सिनको सफल परीक्षण चाँडो सफल होस्। अन्तमा विनम्रतापूर्वक म अनुरोध गर्दछु कि कोरोनाबाट आफू पनि बचौँ, आफ्नो परिवारलाई पनि बचाउँ र सामाजिक सद्भाव कायम गरौँ। यति भन्दै आज दुःखद खबर पनि छ। आज 24 घण्टामा 8 जना बिरामीहरूको मृत्यु भएको छ। त्यसमध्ये महिला 5 जना हुनुहुन्छ। ललितपुरको 65 वर्षीय एक महिला, बाराको 23 वर्षीय एक महिला, कास्कीको 32 वर्षीय एक महिला, रूपन्देहीको 70 वर्षीय एक महिला र बाँकेको 70 वर्षीय एक महिला हुनुहुन्छ। र पुरुषमा काठमाडौँको 1 जना 48 वर्षको पुरुष, पर्साको 62 वर्षको एक पुरुष र कपिलवस्तुको 50 वर्षको एक पुरुष हुनुहुन्छ। र आजसम्म निधन हुनेको सङ्ख्या जम्मा 183 पुगेको छ। यो सङ्क्रमित हुनेहरूको जम्मा टोटलको प्रतिशतमा भन्दा 0.52% हुन्छ निधन भएको छ। यसमा चाहिँ निधन हुनेप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली दिन चाहन्छ र शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यति भन्दै आजको यो कोभिड-19 को अपडेट यहीँनिर सकिन्छ। डाक्टर तारानाथ पोखरेल, दिनेश श्रेष्ठ सहित अरू साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म यहाँबाट बिदा हुन्छु। नमस्कार।